मैले टकिङटमकै भिडियोजहरू किन बनाएँ त हेसवाला भिडियोहरू किन बनाइनँ त यसको मेन कारण चाहिँ मेरो एकजना आफन्तले गर्दा हो। यो धेरै पहिला 1914 तिरको कुरा होइन, यो चाहिँ 2010 तिरको कुरा हो। मैले मेरो +2 12को पढाइ सकिसकेपछि म पढ्नको लागि भनेर नेपालबाट विदेश गएँ। विदेश भन्नाले चाहिँ पासपोर्ट भिजा नलाग्ने बोर्डर पारीको विदेश इन्डिया। अनि मैले इन्डिया पुगेँ नै लाइफमा फर्स्ट चोटि युट्युब भन्ने चिज पनि हुँदो रहेछ है भनेर थाहा पाएँ। अब फेरि म त सानैदेखि कलाकार मान्छे है, गीतहरू गाउने, कथा कविता लेख्ने, जोक सुनाउने गर्थेँ। त्यसैले मलाई पनि युट्युबमा आफ्नो ट्यालेन्ट देखाउन मन लाग्यो। 2-3टा युट्युब च्यानल बनाएर फ्लप भइसकेपछि मैले 2015मा एउटा स्ट्रगलर की भिडियोज भनेर हिन्दी च्यानल बनाएँ। त्यसमा चाहिँ मैले त्यही सर्ट हिन्दी कमेडी भिडियोजहरू बनाएर हाल्ने गर्थेँ। धेरै त होइन, त्यही 20,000-30,000 जति चाहिँ भ्युज आउँथ्यो भिडियोहरूमा। तर 2016मा त्यो दङ्गल भन्ने मुभी आएको बेलामा चाहिँ मैले एउटा दङ्गल मुभीको कमेडी भिडियो बनाएर हालेको थिएँ। त्यो भिडियोमा चाहिँ 1 महिनामा 2-3 लाख भ्युज आएको थियो। त्यो भिडियो चाहिँ नेपालमा मेरो एकजना आफन्तले पनि हेरेछन्। फेरि मेरा यी आफन्त चाहिँ कस्ता खालका भने नि, मैले फेसबुक पनि इन्डियामै आएर चलाउन थालेको। सुरु सुरुमा म फेसबुकमा नयाँ नयाँ हुँदाखेरि म फेसबुक धेरै नै चलाउँथेँ। अनि मेरा यी आफन्तले चाहिँ मेरो घरमा मेरो मम्मी डेडीलाई, ए तपाईँको छोरो इन्डियामा के पढ्थ्यो, त्यसलाई त म दिनभरि 24 घन्टा फेसबुकमै अनलाइन देख्छु, बिग्रेला है तपाईँको छोरो बिग्रेला भनेर सुनाइदिएका थिए। अब मेरा त्यही आफन्तले भिडियो हेरिसकेपछि मेरो घरमा गएर मेरो मम्मी डेडीलाई पनि भिडियो देखाइदिएछन्। ए के पढ्थ्यो तपाईँको छोरा इन्डियामा, कहिले नक्कली कपाल लगाएर केटी बनिरहेको हुन्छ, कहिले मुखमा जुङ्गा दाढी बनाएर बुढो मान्छे बनिरहेको हुन्छ, मैले त पहिल्यै भनेको थिएँ तपाईँको छोरो बिग्रियो भनेर सुनाइ पनि दिएछन्। अब त्यति भनेपछि मेरो मम्मी डेडीलाई टेन्सन पुगिहाल्यो। लौ नानी, पढ्न पठाएको छोरोले के गर्दै बस्दो रहेछ, छोरालाई बेकारमा इन्डिया पठाएको भनेर मेरो मम्मी डेडीले मलाई घर बोलाउनु भयो। अनि घर पुगेपछि त्यही त हो इमोसनल अत्याचार, यस्तो दुःख गरेर तलाई इन्डिया पढ्न पठाएको हो, त चाहिँ इन्डियामा भने नाटक गर्दै नौटङ्की गर्दै बस्दो रहेछस्, एन तेन के हो के। यो सब सुनेर मलाई एकदमै दुःख पनि लाग्यो, अनि मलाई रिस पनि उठ्यो। अनि त्यही रिसको झोकमा मैले मेरो मम्मी डेडीको अगाडि नै त्यो स्ट्रगलर की भिडियोज भन्ने युट्युब च्यानल डिलिट गरिदिएँ। तर मलाई त युट्युबको किराले टोकिसकेको थियो, यति चाँडै युट्युब कहाँ छोड्न सक्थेँ र मैले। त्यही बेला मैले युट्युबमा एउटा टकिङ टमले हिन्दी गीत गाएको भिडियो भेटे। त्यो भिडियो देखेपछि मलाई आइडिया आयो, यदि यसले हिन्दी गीत गाउन सक्छ भने यसले त जोक्सहरू पनि भन्न सक्छ। अनि त्यही बेला मैले 2017मा एउटा टकिङ टम हिन्दी भनेर युट्युब च्यानल बनाएँ। त्यसपछि मैले टकिङ टमलाई जुङ्गा दाढी चस्मा कपडा लगाइदिएर टकिङ टमको कमेडी भिडियोजहरू बनाउन थालेँ। त्यो बेला अरू कसैले पनि त्यस्तो खालको टकिङ टम भिडियोज बनाएकै थिएन, मैले नै सुरु गरेको। त्यसैले मेरो नयाँ टाइपको भिडियोजहरू भएको हुनाले मेरो भिडियोजहरू चाँडै भाइरल हुन थाल्यो। अनि त्यो बेला अर्निङ पनि राम्रै हुन्थ्यो, महिनाको मैले 50-60 हजारदेखि 1.5 लाख रुपियाँ आइसी रुपैयाँसम्म महिनामा युट्युब च्यानलबाट कमाउँथेँ। त्यही बेला मैले टकिङ टम हिन्दी च्यानलको डेटाजहरू हेर्ने बेलामा 20% जति भ्युअर्सहरूले मेरो भिडियो नेपालबाट हेरेको देखे। अनि लभ फ्रम नेपाल, वाचिङ फ्रम नेपाल भनेर कमेन्टहरू पनि आउँथ्यो। त्यही बेला मैले नेपालीहरूले किन हिन्दीमा हेर्नु, नेपालीहरूले नेपालीमै टकिङ टमको भिडियोज हेर्नुहोस् भनेर 2018मा मैले त्यो टकिङ टम हिन्दी युट्युब च्यानल बेचिदिएँ। अनि यो नेपाली टकिङ टम च्यानल सुरु गरेँ। नेपालमा पनि त्यो बेला यस्तो खालको टकिङ टम भिडियोज अरू कसैले बनाएकै थिएन, मैले नै बनाउन सुरु गरेँ। त्यसैले मेरो भिडियोजहरूमा चाँडै लाखौँ लाख भ्युजहरू आउन थाल्यो, अनि मेरो युट्युब च्यानल पनि मोनिटाइज भयो। जब मेरो यो नेपाली टकिङ टम युट्युब च्यानल मोनिटाइज भयो र च्यानलबाट अर्निङ हुन थाल्यो,
त्यो बेला पो मैले बल्ल बुझे त जति मेरो त्यो हिन्दी युट्युब च्यानलबाट महिनाको अर्निङ हुन्थ्यो नि त्यसको आधाको आधाको आधा जति नि अर्निङ नहुने रहेछ नेपाली युट्युब च्यानलबाट चाहिँ घाटो घाटो।